हैन त्यो चाहिँ हामीले पनि आफ्नो स्व अध्ययन पनि गर्नुपर्छ र अरूले बताइदिएको पनि हामी चाहिँ ध्यानपूर्वक सुन्नुपर्छ। मेरो चाहिँ अब प्रस्तुति छ यहाँनिर। म चाहिँ के छ भन्दा तपाईँको भाषामा के छ इङ्ग्लिस बोल्दा के प्रब्लम छ? Can you allow me to speak English? सबैलाई लाउन सक्छ। Total English or mixed English? No, I do understand. I do make you understand. I'll convert in Nepali also. Translate पनि गर्छु म। कुनै पनि वर्डहरु यस्तो हुन्छ कि you have to understand it because अबको संसारमा अब चाहिँ भाषा पनि एकदम एसेन्शियल छ। You should know English, हैन? किनभने हामी त युवा हौ, we are studying, हैन? Tomorrow we need to travel to different places for job, for study, हैन? For medicine, for treatment. को लागि पनि हामीहरु एक ठाउँबाट ट्राभल गर्नुपर्छ र you know that Nepal is not spoken except Nepal. र नेपाल बाहेक तपाई बाहिर जानुस् nobody understand Nepal. जस्तै इन्डियामा पनि you need to speak English, sorry हिन्दी, हैन? त्यो बोल्नुपर्छ। त्यही भएर अहिलेको आवश्यकता एउटा के पनि हुन्छ भने we should know English as well. Okay? त्यही भएर म चाहिँ I have some documents prepared on English, हैन? त्यही भएर if you don't understand please raise your hand and you can ask me questions. Okay, will you allow me? Yeah. Okay. Let's start. There are topics of I think some participants feeling ashamed to raising their hand, so it is better to translate. I will do that. Okay, that I will do. Youth status of youth and challenges in Nepal. और यो youth भने त के छ भने हामी सब we are all youths हैन? हामी सबै youth हौ र नेपालमा हाम्रो challenges चुनौतीहरु के छ, नेपालमा अवसरहरु के छ, हामीले कुन समस्याबाट हामी गुजिरहेका छौं भन्ने कुराकोमा आज यसो प्रिपरेसनहरु मेरो चाहिँ के छ प्रस्तुतिकरण म यहाँ बस्न चाहन्छु हैन? तपाईहरुमा के प्रब्लम भयो, तपाईले बुझ्न गाह्रो भयो या त if you have any questions हैन प्लिज लेट मी नो। सर्वप्रथम त के छ भन्दा युवा youth और चाहिँ अहिले पनि डेफिनेट डेफिनेसन भन्ने कुरा छैन youthको, तर पनि still UN has defined youth with certain words in 1985. 1985 मा चाहिँ एउटा इन्टरनेशनल युथ डे मा चाहिँ UN ले चाहिँ एउटा डेफिनेसन गरेको छ youthको, which defines like youths are defined as the group or certain persons. They fall under the age of 14 to 24 years. 14 देखि 24 years मा आउने जति पनि युवाहरु छन्, जति पनि हामीले जनताहरु छन्, त्यो चाहिँ के हुन्छ त्यसलाई चाहिँ युथ भनेर कसले डिफाइन गर्यो? UN ले, त्यो युनाइटेड नेसन्स ले चाहिँ डिफाइन गर्यो इन 1985 मा, राइट? त्यसपछि यो डेफिनेसन चाहिँ the definition which was explained by UN is not essentially defines all youths in every country. यो चाहिँ युएनले डिफाइन गरेको युथहरु चाहिँ सबै देशहरुमा लागू हुन्छ भन्ने पनि छैन, किनभने on the basis of the political situation, socio-cultural status, institutionsहरुले गर्दा के गर्छ भन्दा यसको डेफिनेसन चाहिँ भेराइज छ. It varies from one place or country to another place or country. So I have got some data here of the country and age group. And as a age group, suppose in Nepal ma चाहिँ National Youth Council 2015 ले चाहिँ के गरेछ भन्दा युथ मा नेपालमा चाहिँ युथ कति छ 15 to 40 years. 40 years 15 देखि 40 वर्षको एज ग्रुपमा जति वर्ष पर्छ दे आर द युथ्स इन नेपाल. र त्यसैले ब्राजमा हामी युथ्सहरु बसिरहेका छौं. हामी किन यसको बारेमा आवाज उठाएका छैनौं? आजबाट तपाईको 60 वर्ष अगाडिसम्म यसरी नै युवाहरुले नेतृत्व गर्ने, यसरी नै हामी आफ्नो जातको, आफ्नो समुदायको, आफ्नो बालबच्चाको लागि हामी यसरी नलडेको भए, यदि लडेको भए त्यति बेलामा आज हामीले यो फेस गर्नु पर्दैन. हामी आज हामी ठुलो युनिभर्सिटीमा विश्वको ठुलो ठाउँमा गएर हामी पढ्नुपर्छ. हामीले त आरक्षणको किन माग गरिरहेछ त? आरक्षणको माग हाम्रो किन गर्नुपर्छ? कतिले के गरेर आरक्षण हटाइदिनु पर्छ भन्छ. आरक्षण हटाइनु भन्दा पनि जबसम्म आरक्षण दिएर दलितहरु, पिछडिएका वर्गहरु एउटा समान लेभलमा आउँदैन तबसम्म आरक्षण हुनै पर्छ. तबसम्म यदि त्यो नभयो भने एउटा समाजमा के हुनु पर्छ भन्दा गरिब र तल जाति र धनी जाति र सम्पूर्ण जातिहरुको एउटा इक्विलिब्रियम स्टेट हुँदैन. तबसम्म यो यस्तै हुन्छ. त्यसैले अब हामी के गर्नु पर्यो भन्दा हामी एउटा शिक्षाको चेतना आउनु पर्यो. गाउँमा क्षेत्रमा एकदम ग्रामीण क्षेत्रमा के गर्नु पर्यो? पढाइको शिक्षाको ज्योति पाल्नु पर्यो. मान्छे जबसम्म शिक्षित हुँदैन तबसम्म उसले आफ्नो विरुद्ध लड्न, आफ्नो विरुद्धमा आवाज उठाउन सक्दैन. त्यसै कारणले गर्दा पनि हामी पछाडि परेका छौँ. हामी जति अबको
यसरी नै आवाज उठाएर हामी यसरी नै हामी नारा जुस गरेर पनि यसरी हामी अथवा नेताको पार्टीको पछाडि लागेर हिँड्यौँ भने अझसम्म पनि 120 अथवा 160 वर्षसम्म पनि हामीले जातीय विभेद अन्त भएको हेर्न पाउँदैनौँ। यसको फेरि शिकार हाम्रो बच्चा बच्चीहरू पनि हुनेछ। त्यसैले सबभन्दा पहिला यो गर्नुको यो नारा जुस गर्नुको साथ हामीले शिक्षालाई प्राथमिकता दिनु पर्यो। अर्को प्यारेन्ट एजुकेसन यो पनि धेरै आवश्यक छ। जब कस्तो छ भन्दा अहिलेसम्म पनि हाम्रो के हुन्छ गाउँघरमा गयो भने पढेर के गर्ने पढेर के गर्छ भन्छ होइन घाँस वाला गर्ने बच्चालाई काममा पठाउने बाउसँगै झोला बोकेर काममा जानुपर्ने त्यस्तो हुन्छ। उनीहरूलाई के छ भने शिक्षाको महत्त्व थाहा छैन, शिक्षाको शक्ति थाहा छैन, शिक्षाले गर्नुपर्ने परिवर्तनको बारेमा थाहा छैन उनीहरूलाई। त्यो कुराको हामीले आफ्नो घरमा आफ्नो गाउँमा आफ्नो छरछिमेकीको वरपर पनि हामी अब सेल्फी गराएर टिकटकमा भिडियो बनाएर बस्छौँ। त्यसको साथै 2-4 जना मान्छेसँग यसो गफसफ गरेर शिक्षाको महत्त्व बारेमा हामीले भनिसकेका साथीभाइलाई यसो बुझाउनु। अब हामीहरू टाइम वेस्ट गर्छौँ किन भन्दा भिडियो फेसबुक चलाएर काम गर्छौँ। त्यसको साथै 2-4 मिनट यसो ग्यादरिङ गरेर युवाहरू हामीले चाहिँ केही गर्नुपर्छ ताकि भोलिको जेनेरेसनले फेस गर्न नसकोस् गर्न नपरोस् भन्ने हामी पनि अलिकति चेतना हुनु पऱ्यो। ग्रिटिङ्स र डिसिप्लिन भन्ने कुरा ग्रिटिङ्स चाहिँ अब हामीले यो कुराको पनि हामीलाई के छ भने तल्लो जात जस्तो भन्छ नि यो बोल्नै जान्दैन अथवा यसको संस्कारै छैन भन्ने कुरा हुन्छ नि। त्यो कुराहरूमा हामी कस्तो छ हामी कतै गाउँघरमा कतै गयो भने मान्छेलाई ग्रिटिङ्स गर्ने तरिकै थाहा हुँदैन होइन। मान्छेलाई ग्रिटिङ्स हेलो गर्ने नमस्ते गर्ने आदर सम्मान गर्ने एउटा शिष्टाचार बोलीहरू गर्ने होइन र एउटा अनुशासनमा रहनु पनि एकदम महत्त्वपूर्ण छ। त्यसले पनि कस्तो गर्छ भन्दा अनुशासन यो भए चाहिँ अब महँगो जस्तो भयो बोलीचाली छ अथवा यसको बोलीचाली छ भन्नु होला त्यो कुरा चाहिँ के गर्नु पर्छ स्पानिङ नेटवर्क अफ ब्याङ्क कोअपरेटिभ माइक्रो फाइनान्सेस इकोनोमिक लिङ्क्सहरू माइक्रो फाइनान्सेसहरू पनि छ र त्यसमा चाहिँ युवाहरूको 5 years ग्रुपलाई चाहिँ चाइनामा चाहिँ युज भन्छ। सिमिलरली जर्मनीमा चाहिँ 14 to 26 इयर्सलाई चाहिँ के भनेको छ भन्दा युज भनेको छ र बङ्गलादेशमा 15 to 30 years एज ग्रुपलाई चाहिँ के भने युज भनेको छ। दिस इज वाट आई हेभ कलेक्टेड चल थ्याङ्क यू। त्यसो भन्दै गर्दा अब के छ भन्दा जस्तै नेपालमा चाहिँ सबभन्दा बढी एज ग्रुपलाई चाहिँ के भनेको छ युथ भनेको छ। जस्तै 15 to 40 years भनेको छ which is almost like 15 to 20 years more than other countries। अरू देशको तुलनामा 10 देखि 15 वर्ष बढीलाई नेपालमा के भनेको छ युथ भनेको छ किनभने वी हेभ मोर रेस्पोन्सिबिलिटिज। हामीमा युवाहरू के छ भने 15-16 वर्ष पढ्छौँ त्यसपछि हामी बिहे गर्छौँ बच्चा बच्ची हुन्छ बाबुआमा पाल्नुपर्छ धन सम्पत्ति कमाउनुपर्छ विदेश जानुपर्छ होइन। वी हेभ लट्स अफ रेस्पोन्सिबिलिटिज। वी आर द मेन इन्कम सोर्सेस फर द फ्यामिली टु रन। अब परिवारमा के हुन्छ भने 5 जना परिवार फ्यामिली हुन्छ अझै बढी हुन्छ लेट्स से मेबी 10-12 सम्म पनि हुन्छ फ्यामिली मेम्बर्सहरू। तर के हुन्छ भन्दा इन्कम सोर्सेस हुँदैन। कसले काम गर्ने भन्दा त बच्चा बच्चीहरू जस्तै हुन्छ एट द एज अफ स्टडी जसलाई स्कुल पठाउनु पर्ने हो वी आर सेन्डिङ देम टु वर्क। त्यसलाई हामी के गर्नु परेछ काममा पठाउनु परेछ। These are the main reasons that youth of Nepal they have very big plans and have more challenges, responsibilities. That may be the one reason that we are falling behind. यो पनि हामी पछाडी पर्नुको एउटा यो पनि कारण हो। तर let me share my some ideas। म पहिला बाहिर बसेको पनि के हुन्छ भने बाहिर के छ भने युथहरू जस्तै भन्नु 20 देखि 15 देखि 24 सम्म आएको हुन्छ। त्यो टाइममा दे फिनिश द स्टडीज किनभने आफ्नो पढाइ सिकाउँछ र देयर प्यारेन्ट्स डोन्ट ह्याभ टु पे फर द स्टडी। उनको पढाइमा देशले नै हेल्प गर्छ। जब जन्मेदेखि उनको भत्ताहरूदेखि लिएर उनको खानपानदेखि लिएर उनको पढाइदेखि लिएर उनको हायर स्टडिजदेखि लिएर सबै कसले हेर्छ त देशले हेर्छ। ताकि युथहरूलाई के छ भने त्यो रेस्पोन्सिबिलिटी टाउको हुँदैन। हाम्रो चाहिँ के हुन्छ भने कुन स्कुलमा पढ्ने बाबाले पढाउन सक्छ सक्दैन स्कुलको फी हामी पे गर्न सक्छौँ सक्दैनौँ होइन कुन सब्जेक्ट पढ्ने के गर्ने एउटा फ्यामिली ब्याकग्राउन्ड हेरेर पनि वी निड टु गो थ्रु द सब्जेक्ट्स होइन पढाइ त्यो अनुसार हुन्छ र ड्रप आउट गर्नुपर्ने छ। त्यसो बाहिर यो कुरा हुँदैन त्यही भएर बाहिर विकास हुनुको यो पनि एउटा कारण हो है त। र अर्को कुरा के छ भन्दा नेपालमा चाहिँ अब अर्को एउटा डिभिजन पनि छ के छ यो जनताहरूको अर्को एउटा डिभिजन के भन्छ भन्दा 0 to 15 इयर्सकोलाई चाइल्ड भन्छ 0 देखि 15 वर्षकोलाई चाइल्ड भन्छ। त्यो चाहिँ के त डिपेन्डेन्ट हुन्छ बच्चाहरू त आफै कमाउन आफै खान सक्दैन नि द्याट इज डिपेन्डेन्ट। अर्को छ 15 to 59 इयर्सलाई त्यसलाई भन्छ युथ भन्छ त्यसलाई युथ भन्छ। र अर्को छ 15 देखि 60 60
प्लस एबभ 60% माथिकोलाई के भन्छ वृद्ध भन्छ अथवा एडल्ट भन्छ। त्यो पनि के हो त भन्दा डिपेन्डेन्ट ग्रुप हो। भनेपछि अब 0 देखि 15 सम्म पनि डिपेन्ड भयो र 60 प्लस पनि के भन्छ डिपेन्डेन्ट भयो। यसलाई कसले हेल्प गर्छ त भन्दा 0 देखि 50 to 59 इयर्सको एजले हेर्छ। त्यो चाहिँ के हो त युथ हो। त्यो ग्रुपलाई पनि हेर्नु पर्ने हुन्छ, पाल्नु पर्ने हुन्छ। अब चाहिँ के छ भन्दा स्टेटस अफ युथ इन वर्ल्डमा युथहरूको स्टेटसहरू के छ त भन्दा युथ आर द चेन्जेस इन पोलिटिकल इकोनोमिक सोसल चेन्जेस इन एनी कन्ट्री। कुनै पनि देशको एउटा राजनीतिक आर्थिक र सामाजिक चेन्जेसहरू गर्ने मेन एजेन्टहरू के हो भन्दा युथहरू हो। अहिले देशमा जति पनि विकासहरू भएको छ त्यसको श्रेय मूल्य उल्लेखनीय श्रेय कसलाई जान्छ भन्दा युथलाई जान्छ। तर भने नेपालमा चाहिँ के हुन्छ जति पनि आशा गरिएको छ युथबाट हुने डेभलपमेन्ट साइन्टिफिक लाभांश जति हुनुपर्ने हो नेपालमा त्यो चाहिँ भएको छैन। किनभने नेपालमा चाहिँ युवा मैत्री एउटा बजेटहरू छैन, युवा मैत्री स्कुलहरू छैन, युवाहरूलाई पुर्याउने सरकारले गर्नुपर्ने कामहरू गरेको छैन। युवाहरूलाई धेरै के गरेको छ त दमन शोषणमा भएको छ युवाहरू। र अर्को कुरा के भन्दा वर्ल्डमा एउटा के छ भन्दा युथ डेभलपमेन्ट इन्डिकेटर्स भन्ने छ। त्यसले के गर्छ वर्ल्डमा युथहरूको स्थान कहाँ छ, विकासको स्थान कहाँ छ भनेर देखाउँछ। त्यो केसमा नेपाल चाहिँ कहाँ छ भन्दा 145औं स्थानमा छ नेपालको युथको विकास चाहिँ। अझ भन्नुपर्दा एसियन कन्ट्रिज भन्दा साउथ एसियन कन्ट्रीमा नेपाल चाहिँ एकदम लोरमा छ। त्यो हाम्रो जति खोज देखाउँछ। र अर्को कुरा के छ नेपालमा चाहिँ इम्प्लोइड अनइम्प्लोइड भनेर एउटा डिभिजन पनि गरेको छ। यो चाहिँ के छ भन्दा एक्ज्याक्ट फ्याक्ट होइन, यो चाहिँ एउटा अनियन्त्र यो युथ भिजन 2025बाट चाहिँ एउटा डाटा हेरेको थिएँ। त्यसमा चाहिँ के भन्छ भन्दा नेपालमा फुल्ली अनइम्प्लोइड बेरोजगार कति छ भन्दा 0.2% छ र सेमी इम्प्लोइड भनेको सेमी चाहिँ हाफ इम्प्लोइड हाफ अनइम्प्लोइडको पर्सेन्टेज कति छ 36% छ। जबकि आइएलओले इन्टरनेसनल लेभल अर्गनाइजेसनले के डिफाइन गर्छ भन्दा नेपालको चाहिँ फुल्ली अनइम्प्लोइड 19.2% छ टोटल युवाको मध्ये र सेमी अनइम्प्लोइड चाहिँ 20.3% 28.3% छ। र युवाहरू के छ भन्दा नट कनेक्टेड विथ इकोनोमिक प्रोडक्सन एन्ड स्केल्स इज 36% छ। 36% युवाहरू चाहिँ कुनै पनि आर्थिक
युवाहरू हामी यहाँ के छ भन्दा धेरै युवाहरू अहिले आज हामीले यहाँ भेला भयो यत्रो 25-30 जना युवाहरू भेला भयो यहाँ चाहिँ यो पहिला हिजो अस्ति कहाँ थियो हामीलाई थाहै छैन यत्रो युथहरू यत्रो एजुकेटेड लिटरेट पर्सनहरू हाम्रो बिच रहेछ अब नेबर्स धेरै अब के भन्छ लिडरसिपले के गर्छ भने यसलाई युनाइट गर्ने काम पनि गर्छ यो पनि एउटा के हो त क्वालिटी अफ लिडरसिप